सिआइबीले काम गरेको छ, सही ढङ्गले गरेको छ भन्ने कुराको चाहिँ नि प्रश्न गर्न पाउनु पर्यो। यो सुनको प्रकरणको सन्दर्भमा सिआइबीले अनुसन्धान गरिराखेका छ र सिआइबीले नै यसलाई कुलमा पाउँछ। प्रभावित नहुने ढङ्गले अर्को एउटा स्ट्यान्ड बाई समिति बनाउने हो कि अहिले कुनै कन्फ्युजनमा नहोस् के अहिले सुन प्रकरणको सन्दर्भमा जुन छानबिन सिआइबीले गरिराखेको छ त्यही निष्कर्षमा पुग्छ। भइरहेको अनुसन्धानलाई कुनै न कुनै ढङ्गले प्रभावित नहोस्, भइरहेको अनुसन्धान गर्ने अधिकारीहरूलाई नैतिक रूपमा पनि अथवा कुनै पनि किसिमको दबाव नहोस् भन्ने कुरालाई पनि मध्यनजर राख्नुपर्ने हुन्छ। भारतबाट एउटा चर्चित महात्मा आउनुभएको छ र उहाँले नेपाल एउटा भारतको अङ्ग हो भन्नुभएको छ, तपाईँले के भन्नुहुन्छ? एकदमै धेरै नजिक पुग्यौँ, जे कुरामा डिस्कस गर्नुपर्ने थियो नजिकै पुग्यौँ। फेरि आज एमाले अध्यक्ष अस्वस्थ हुनुभएको कारणले उपस्थित हुन पाउनु भएन। यद्यपि कम्प्लिट जे जस्ता असमझदारीहरू असहमतिका कुराहरू थिए ती कुराहरूमा एकदम छलफल भएर एकदम नजिक पुगेको हुनाले अब एउटा बैठकमा टुङ्ग्याउने गरी भनेर सम्भवतः भोलि बस्ने बैठकले यसलाई टुङ्गोमा पुर्याउने र बटम लाइन चाहिँ सदन जसरी पनि खोल्ने भन्ने तहसम्म हामीले छलफल गरेको आजका लागि आजको बैठक चाहिँ नचल्ने भयो। आजको आज चाहिँ सायद स्थगित हुन्छ। आजको नजिक पुग्यौँ भन्नुभएको केमा के समझदारी बिचको बाटो अथवा सरकारले भनेको अथवा प्रतिपक्षले भनेको प्रमुख प्रतिपक्षको चाहिँ उच्चस्तरीय छानबिन आयोग गठन गर्नै पर्छ, त्यो नभइकन हुँदैन भन्ने एउटा लाइन थियो र सरकारको तर्फबाट गृहमन्त्री पनि सहभागी हुनुहुन्थ्यो। विशेष गरेर यसले अनुसन्धानले एउटा गति लिएको छ, एउटा आफ्नै ढङ्गले अगाडि बढेको छ। त्यो प्यारलल ढङ्गले अर्को एनसिटी बनाउँदाखेरि अर्को चाहिँ आयोग या समितिहरू बन्दाखेरि त्यसलाई प्रभावित हुन्छ कि धेरै दिन पनि बाँकी छैन, अब 15 दिन गृहमन्त्रीले माग्नुभएको समय कम छ, त्यसले गर्दाखेरि त्यो समयसम्म हेर्ने कि भन्ने विषयमा हामी आइपुगेका छौँ। अब अहिले नै त्यसलाई प्रभावित नहुने ढङ्गले अर्को एउटा स्ट्यान्ड बाई समिति बनाउने हो कि अथवा होइन यो 15 दिन हेरौँ त्यसपछि यो चित्त बुझेन भने अनि गरौँ भन्ने विषयमा लगभग हामी त्यो नारायण यो दुईवटा ठाउँमा आएर आइपुगेका छौँ। बैठकमा के कुरा उठ्यो भन्ने कुरा होला होइन, तपाईँहरूको के होला भन्नेमा, तर त्यसले पनि काम गरिरहेछ, जुन राज्यका संयन्त्रहरू छन् तिनीहरूले पनि काम गर्ने भयो र अर्को अध्ययनकै लागि अनुसन्धानकै लागि अहिलेसम्म के भयो भन्ने कुरा पत्ता लगाउनका लागि अर्को समिति पनि बन्नुपर्ने किसिमका कुराहरू उठेनन् तपाईँहरूको? बन्नुपर्ने कुराहरू पनि उठे, बन्नुपर्ने कुराहरू पनि उठे, तर हामीले के कुरा याद गर्नुपर्छ भने भइरहेको अनुसन्धानलाई कुनै न कुनै ढङ्गले प्रभावित नहोस्, भइरहेको अनुसन्धान गर्ने अधिकारीहरूलाई नैतिक रूपमा पनि अथवा कुनै पनि किसिमको दबाब नहोस् भन्ने कुरालाई पनि मध्यनजर राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जति समय अहिले बाँकी छ त्यो बाँकी समयलाई नै के गर्ने भयो त, बाँकी त 15 दिन नै रह्यो, गृहमन्त्रीले माग्नुभएको समयमा 15 दिन समय बाँकी रह्यो, त्यसमा के गर्ने भन्ने कुराहरू। हाम्रो लाइन चाहिँ के भने जे जस्तो भए तापनि यदि समिति बन्न सक्छ भने समिति बनाउँदा पनि फरक परेन, नबन्दा पनि सिआइबीले काम गरेको छ सही ढङ्गले गरेको छ भन्ने कुराको चाहिँ नि प्रश्न गर्न पाउनु पर्यो, संसदमा प्रश्न गर्नु पर्यो। जस संसद खुल्यो भने त गृहमन्त्रीलाई हामी प्रश्न गर्छौँ, यो अनुसन्धान नभएको कमी कमजोरी यस्ता होलान् के होलान् भनेर प्रश्न गर्न पाउँछौँ, त्यो गर्नु पर्यो। तर संसद चाहिँ अवरुद्ध हुनु भएन भन्ने लाइन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लाइन हो। जे छलफल गर्नुपर्ने छ त्यो सबै सदनमा गरौँ, जे कुरा भन्नुपर्ने छ त्यो सदनमा गरौँ भन्ने लाइन हो। यी तिनवटा बिचमा भोलि सहमतिमा पुग्छौँ भन्ने मलाई विश्वास छ, किनभने हामीले अलि फरक ढङ्गले नै हामी प्रस्तुत भएका छौँ। बैठकहरू चाहिँ निष्कर्षविहीन हुनु भनेको यो अब देशको निर्णय गर्ने प्रमुख नेताहरू बस्दाखेरि पनि निष्कर्षमा पुग्दैन भने कसलाई राख्ने त? समस्याहरू आइसकेपछि समाधान गर्नलाई केही समयहरू लाग्छन्, त्यसले गर्दा भोलिको बैठकले यसलाई टुङ्ग्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ। भोलि एउटा बैठक पुरौँ, त्यस पछाडि सबै सुधार हुन्छ होला। हस्, धन्यवाद। अहिले त्यो चाहिँ नि तपाईँको राष्ट्रिय दलहरूको जुन बैठक भएको थियो त्यो बैठक अनि गृहमन्त्रीमाथिको अब चौतर्फी आक्रमण जस्तो सब विषयमा भनिदिनुहोस् न। होइन, यहाँ बोल्नु भएन र अघि नै भनेको बोलिसक्नु भयो, तपाईँलाई कुरिएर बसेका के त्यही बुझाउँला भनेर सधैँ त्यही भन्नु नि त। होइन, अहिले त संसदमा भएको राष्ट्रिय पार्टीहरूको बैठक संसदको अवरोध अन्त गर्ने सन्दर्भमा केन्द्रित थियो, त्यसमा राम्ररी छलफल भएको छ, तर आज नै खुल्ने गरी निष्कर्षमा पुगिसकेका छैन। तर हामीले बुझेअनुसार छलफल सकारात्मक दिशातिर छ। आज स्वास्थ्य प्रतिकूलताका कारणले प्रमुख प्रतिपक्षी दलको अध्यक्ष कमरेड आउन सक्नु भएन,
त्यस कारणले उहाँका पार्टीका साथीहरूले उहाँसँग पनि छलफल गर्नु पऱ्यो. आज भएका छलफलको आधारमा अरूले पनि सल्लाह गर्ने भयो. हामीलाई विश्वास छ भोलिसम्ममा यो निष्कर्ष सकारात्मक निस्केर पर्सिदेखि सदन खुल्ला कि भन्ने हामी आशा राख्छौँ. के त्यो हो त्यस्तो होइन. यो अहिले यो सुनको प्रकरणको सन्दर्भमा सिआइबीले अनुसन्धान गरिराखेका छ र सिआइबीले नै यसलाई कुनमा पुर्याउँछ. पन्ध्र दिन खाले राज्यसभाका सभापतिले के भन्नु भने पन्ध्र दिन गृहमन्त्रीले माग्नु भएको टाइम दिउँ, अब त्यो बाँकी छ, त्यसपछि उच्चस्तरीय समिति गठन गर्नुपर्ने भए पनि गरौँला भनेर भन्नुभएको छ. त्यो सहमतिमा चाहिँ पुग्नुभयो प्रधानमन्त्रीले भन्नुभयो. अहिलेको सहमतिको कुरा होइन नि, त्यो त मैले सदनमै बोलेको छु. यो सङ्गठित अपराध अन्तर्गतको अभियोजनको लागि समय 60 दिनको हुन्छ. त्यस अर्थमा हामीले भनेको के भने राष्ट्रिय अनुसन्धानले नै 20 दिन त गुजारिहाल्यो. त्यस पछाडि हामीसँग 40 दिन बाँकी. 40 दिन बाँकीमा 5 दिन जति चाहिँ जिल्ला सरकारी वकिलको कार्यालयले त्यो अभियोजनको प्रक्रिया सबै मिलाउन नै लगाउँछ. त्यसो गर्दा सिआइबीसँग 35 दिन बाँकी हुने भयो. त्यो 35 दिनको हिसाब गर्दा कति दिन बाँकी छ भने हो. त्यस कारण सिआइबीले नै यसको अनुसन्धानलाई निष्कर्षमा पुर्याउँछ. अब समग्रतामा यस प्रकारको घटनाक्रम नदोहोरियोस्, पुनरावृत्ति नहोस् भन्नको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वा अरू भन्सार कार्यालयहरूलाई सुरक्षा व्यवस्थापनको बारेमा समग्र छलफल गर्ने र साझा रूपमा एउटा निष्कर्ष पुर्याउन सक्दा त त्यो राम्रो. दुवै पक्षका आफ्ना अडान भोलि यही छैन. सकारात्मक छलफल भनेको आफ्नै अडान हुन्छ र प्रधानमन्त्रीज्यू भनेको समग्र प्रकरणको छानबिन गर्नका लागि अथवा के गर्न सकिन्छ भनेर अहिले कुनै कन्फ्युजनमा नहोस् के. अहिले सुन प्रकरणको सन्दर्भमा जुन छानबिन सिआइबीले गरिराखेको छ त्यही निष्कर्षमा पुग्छ. अनि के भन्नुहुन्छ, भारतबाट एउटा चर्चित महात्मा आउनुभएको छ र उहाँले नेपाल एउटा भारतको अङ्ग हो भन्नुभएको छ, तपाईँले के भन्नुहुन्छ? के छ यो प्रश्न सोध्न मिल्छ? मिल्छ. भारतको अङ्ग नेपाल हुनै सक्दैन. उहाँले भन्नुभएको छ कुन प्रसङ्गमा कसरी अभिव्यक्ति मैले हेरेको छैन. नेपाल एउटा सार्वसत्ता सम्पन्न देश हो, त्यसप्रति हामी गर्व गर्छौँ. यसको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनताको रक्षा गर्न सरकार दृढ सङ्कल्पबद्ध छ. त्यस कारण यसलाई धेरै ठुलो कुरा कुनै व्यक्तिले केही भन्यो भने पनि त्यो कुरा हामीले स्वीकार्य हुन सक्दैन. दोस्रो कुरा उहाँले के भने भनेको नबुझिकन नसुनिकन हुन्न. मैले सुने अनुसार उहाँले पहिलो सेन्टेन्स भनिहाल्नु पऱ्यो, त्यसपछि करेक्सन पनि गर्नुभएको थियो पनि भन्ने सुने हो. जसले जे भने पनि यो देश कसैको अङ्ग होइन, नेपाल सार्वसत्ता सम्पन्न छ. फेरि भेट्दा सम्झाउनु होला नि, फर्किँदा नि भेट्छ. मेरो भेट छैन, भेटको नि कुरा गरिहालौँ कुरेरै भेट्नु भयो भन्ने छ. कुरेर भेट्यो त्यस्तो केही होइन. म चाहिँ पूर्वीय दर्शन, पूर्वीय ज्ञान भन्दा पूर्वीय चिन्तन संस्कृतिको अध्ययनमा रुचि राख्ने मान्छे चाहिँ हुँ. कसो तपाईँका डान्स अब दोस्रो कुरा, म चाहिँ व्यक्तिगत रूपमा यो जीवन र जगतलाई सृष्टि गर्ने कुनै एउटा व्यक्ति छ ईश्वरको नाममा र उसको विधिविधान धर्म हो भने यो दुईवटा कुरा म मान्दिनँ. तेस्रो कुरा, तैपनि अध्यात्ममा थुप्रै सकारात्मक पक्षहरू छन्, पूर्वीय चिन्तन धारामा थुप्रै सकारात्मक पक्ष छन्, त्यसको एउटा मुख्य विषय म योग र ध्यान मान्छु. त्यस कारण त्यसपछि मेरो रुचि छ. त्यस कारणले यही सन्दर्भमा छलफल हुँदै गर्दा स्वामी आनन्द अरुणजी मेरो मित्र पनि, उहाँले के भन्नुभयो मलाई भने भारतबाट एउटा आध्यात्मिक गुरु आउनु भएको छ, उसँग भेट्दा राम्रै हुन्छ भन्नुभयो. मैले उहाँ धीरेन्द्र शास्त्रीजीको नाम सुने पनि होइन, उहाँको बारेमा कहिले चर्चा गरे पनि होइन. स्वामी आनन्द अरुण, जसका म ध्यान गर्न आध्यात्मको छलफल गर्न कहिलेकाहीँ जाने गर्छु, उहाँले भन्नुभएपछि मैले गएर को हुनुहुन्छ उहाँ गएर भेटे हो कुरो. थ्याङ्क यू. थ्याङ्क यू मन्त्री.